निकाल्दाखेरि कुनै एउटा देशले निकाल्यो भने अर्को देशको स्वीकृति चाहिन्छ कि चाहिँदैन भन्दाखेरि स्वीकृतिले चलन छैन यतिसम्म. जस्तो भनौँ अब अफ्रिकाको नाइजेरिया र क्यामेरुनले पनि आफ्नो तरिकाले विकासन पेनन्सुला आफ्नो देशको हो भनेर भक्त निकाले, तर अन्तिममा गएर इन्टरनेसनल कोर्ट अफ जस्टिसले निर्णय गरिदिएको छ त्यसमा एकमुखता दिएन. तर के भने मर्का पर्ने देशले प्रोटेस्टै गरेको छ, गर्नुपर्छ. निकालेको भारतले निकालेकोमा हामीले पनि प्रोटेस्ट गर्ने अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि छ अहिले. अब चिनको कुरा यहाँले ल्याउने भयो कि भारतको प्रधानमन्त्री नरेन्द्र मोदी चिन गएर सन् 2015 मे 15 दिनमा ती दुई देशले एउटा चाहिँ व्यापार वाणिज्य वृद्धि गर्ने सम्झौता गरे. लिपुलेखबाट भारत र चिनको व्यापार वाणिज्य वृद्धि गर्ने भनेर चाहिँ सम्झौता गरे. हेर्नु अब कुरा म के ल्याउँछु ल्याउँछु भनेदेखि चाहिँ चिनले त जहिले पनि नेपाललाई फेभर गरिरहेछ, कालापानी नेपालकै हो भनेर भनिरहेको भनेको त त्यही कालापानी क्षेत्रको लिपुलेखबाट अब चिनले पनि भारतमा चाहिँ सामान बेच्ने चिनको बल्क प्रोडक्सन चाहिँ भारत पुर्याउने भनेर भनेपछि चिनले पनि नेपाललाई व्यवस्था गरिरहेको छ भन्दाखेरि के भनेदेखि जब मैले भन्ने गरेको छु कि भारत र चिन नेपाललाई यस्तो पार्यो कि ती दुई देशले काले काले मिलेर खाउँ भाले बनाएर चाहिँ नेपाललाई आघात पार्यो. हेर्नुहोस् यो तथ्य कुरा हो. र अब इन्टरनेसनल कोर्ट अफ जस्टिसमा गयौँ भने नेपालले जित्न सक्छ कि सक्दैनौँ भन्ने कुरा हो. इन्टरनेसनल कोर्ट अफ जस्टिसमा गयौँ भनेदेखि नेपालले जित्न सक्ने प्रशस्त प्रमाण छ. लाइब्रेरी अफ कङ्ग्रेस वासिङटन डिसीको, लन्डनको चाहिँ ब्रिटिस म्युजियम लाइब्रेरी, चाइनाको नेसनल लाइब्रेरी अफ बेजिङमा प्रशस्त प्रमाणहरू छन्। प्रमाणैले जित्ने हो, हामीले लडाइँ गरेर मिसाइल छोडेर चाहिँ जित्ने होइन. त्यस कारणले गर्दाखेरि प्रशस्त मात्रामा छ. अन्तर्राष्ट्रिय अदालतले पनि केही प्रमाणै हेर्छ अघि. तर महत्त्वपूर्ण कुरा के छ भने अन्तर्राष्ट्रिय अदालतमा जाने तपाईँ गएर हुँदैन, हामी गएर हुँदैन, किन सरकार नै जानुपर्छ. एउटा प्रसङ्ग जोडौँ, नौ वाम समूहले संयुक्त राष्ट्रसङ्घमा कोफी अनान हुँदाखेरि, महासचिव हुँदाखेरि नौ वाम समूहले एउटा पत्र लेखे जसमा अमित शेरचनले हिरण्यलाल श्रेष्ठले पनि सही गरेका थिए नौ वाम मध्येमा. त्यो पत्र कोफी अनान कहाँ गयो? कोफी अनानकोले जवाफ दियो, उसको पिएले सही गरेको छ. त्यो जवाफमा के भनेको छ भने हामीलाई थाहा छ कालापानी इस्यु नेपाल र इन्डियाको बारेमा, तपाईँहरूले भनेर हुँदैन, तपाईँको गभर्मेन्ट आउँछ भने हामी पर्स्यु गर्छौँ भनेर लिखित लेखेको छ चिठी. त्यो हिरण्यलाल श्रेष्ठले मलाई दिएको हुनाले मैले किताबमा पनि हालेको छु. त्यस कारणले सरकार जानुपर्ने हुन्छ. अब निशाना छापमा यो अब इन्टरनेसनल कोर्ट अफ जस्टिसमा गयो भने जित्न सक्छौँ कि सक्दैन भन्दाखेरि त हामी सक्छौँ, तर हाम्रो सरकार दृढ हुनु पर्यो भन्ने कुरा चाहिँ हो. मेरो तर्फबाट चाहिँ खास गरेर यही होला.